आज चाहिँ हामी गॉस थ्योरम पढ्छौं तर गॉस थ्योरम पढ्नु भन्दा अगाडि हामीलाई इलेक्ट्रिक फ्लक्स को पनि अलिकति आइडिया हुनुपर्छ इलेक्ट्रिक फ्लक्स अब इलेक्ट्रिक फ्लक्स स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो कुनै आइडिया छ यो चाहिँ एउटा वेक्टर सर वेक्टर क्वान्टिटी स्केलर क्वान्टिटी हो यो चाहिँ स्केलर क्वान्टिटी भेक्टर क्वान्टिटी हैन इलेक्ट्रिक फ्लक्सलाई हामी phi e ले डिनोट गर्छौं डिजन च्याप्टर पढ्छौं त्यहाँ चाहिँ म्याग्नेटिक फ्लक्स पनि पढ्नु पर्ने हुन्छ इलेक्ट्रिक फ्लक्स एउटा स्केलर क्वान्टिटी हो अब इलेक्ट्रिक फ्लक्सले चाहिँ के शो गर्छ भने कुनै पनि सर्टेन एरियामा इलेक्ट्रिक फिल्ड को म्याग्निट्युड कति छ त अमाउन्ट अफ म्याग्निट्युड अफ इलेक्ट्रिक फिल्ड प्रेजेन्ट इन सर्टेन एरियामा अब त्यो अहिले म डेफिनेसन लेखाउँछु इलेक्ट्रिक फ्लक्स को तर त्यो भन्दा अगाडि अब मलाई एउटा कुरा चाहिँ पहिला भन्नु सबै कुराहरु लिंक छ है गॉस थ्योरम मजाले बुझ्नको लागि यो सबै कुराहरु पहिला सुरुमै बुझ्दै जानु फ्लक्स पढ्नु भन्दा अगाडि पहिला मलाई एरिया को बारेमा अलिकति चर्चा गर्नु छ एरिया भनेको स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो त्यो भन्नु पहिला वेक्टर सर वेक्टर कम्प्लिट एरिया चाहिँ स्केलर क्वान्टिटी हो तर एउटा सानो एरिया हामी भन्छौं एरिया एलिमेन्ट सानो एरिया यसलाई हामी डिफरेन्शियल एरिया के भन्दै हुनुहुन्छ हेलो ल सानो एरिया जुन हुन्छ डिफरेन्शियल एरिया हामी भन्छौं यो चाहिँ एउटा भेक्टर क्वान्टिटी हो कम्प्लिट एरियालाई हामी स्केलर को रूपमा ट्रिट गर्छौं तर एउटा सानो एरिया डिफरेन्शियल एरिया चाहिँ जसलाई हामी एरिया भेक्टर पनि भन्छौं अहिले आउँछ गॉस थ्योरममा पनि आउँछ त्यो एरिया भेक्टर चाहिँ के हो त सानो एरिया भेक्टर चाहिँ भेक्टर क्वान्टिटी हुन्छ अब एरिया भेक्टर को डाइरेक्सन चाहिँ कतातिर लिएर अब सानो एरिया यदि भेक्टर क्वान्टिटी भयो भने त्यसको डाइरेक्सन चाहिँ कता लिने यदि 2D सर्फेस छ भने अथवा दैट इज ओपन सर्फेस हामी भन्न सक्छौं सर्कुलर भयो रेक्टेंगुलर भयो स्क्वायर शेप को भयो त्यो ओपन सर्फेस हुन्छ ओपन सर्फेसमा हामी डाइरेक्सन दुई तरिकाले दिन सक्छौं यो कुराहरु बुझ्दै जानु कुनै प्लेट हो लेमिना हो यसको डाइरेक्सन यो एरिया भेक्टर हो भने यो आउटवार्ड पनि हुन सक्छ र इनवार्ड पनि हुन सक्छ जुन यो डटेड लाइनले मैले इनवार्ड एरिया भेक्टर दिइराछु र यो सोलिड लाइनले आउटवार्ड एजम्पसन हो यो चाहिँ आउटवार्ड एरिया भेक्टर को डाइरेक्सन दुईतिर हुन सक्छ यदि 2D सर्फेस छ भने हैन यदि 3D सर्फेस छ भने 3D सर्फेस मतलब क्लोज्ड सर्फेस हुनु पर्यो चारैतिरबाट बन्द सर्फेस हुनु पर्यो 3D सर्फेस 3D सर्फेस छ भने अलिकति नेट ल्याग भइरा होला त्यो बिस्तारै शो हुन्छ 3D सर्फेस छ भने 3D सर्फेस भनेको क्लोज्ड सर्फेसमा एरिया भेक्टर को डाइरेक्सन हामी आउटवार्ड कन्सिडर गर्छौं र त्यो एरिया भेक्टर त्यो सर्फेसमा परपेन्डिकुलर पनि हुनुपर्छ सो क्लोज्ड सर्फेसमा एरिया भेक्टर को डाइरेक्सन हामी नर्मली आउटवार्ड कन्सिडर गर्छौं area vector is considered normally अब भन्छु सर हामी इनवार्ड शो गर्न मिल्दैन मिल्छ तर हामी जेनरली गर्दैन assumptions कस्तो क्लोज सर्फेस एउटा म क्युबाइड को एक्जाम्पल दिन सकिन्छ मानौं यो एउटा मेरो क्युबाइड भयो क्युबाइड एउटा क्लोज सर्फेस 3 डाइमेन्सनल फिगर हुन्छ ओके मानौ यो क्लोज सर अड्किरहेछ अरूको आवाज अर्की आइरहेछ अब यहाँ बुझ्नु न अब सपोज यो एरिया भेक्टर को अब डाइरेक्सन मलाई
आउटवार्ड यो एरिया भेक्टरको डिरेक्सन आउटवार्ड हुन्छ र यो प्लेनमा परपेन्डिकुलर पनि हुन्छ। एकपट्टि राइट ह्यान्ड साइडको पोर्सन कन्सिडर गर्ने हो भने यसमा चाहिँ एरिया भेक्टर पनि यो प्लेनमा परपेन्डिकुलर र आउटवार्ड 3 डाइमेन्सनल बडी 3D बडी छ भने एरिया भेक्टर चाहिँ त्यो प्लेनमा परपेन्डिकुलर भएर आउटवार्ड हामी एज्युम गर्छौं। यही अनुसार हामी सिलिन्डरमा पनि हेर्न सक्छौं। सिलिन्डर पनि एउटा क्लोज्ड फिगर हो 3D फिगर हो। अब यसको यो दुईटा सर्फेसमा एरिया भेक्टर यदि मलाई लेख्नु छ भने यो पनि आउटवार्ड हुन्छ। यो एरिया भेक्टर ठीक छ, यहाँसम्मको क्लियर छ हैन? एरिया भेक्टर डिरेक्सन कसरी लिने? आउटवार्ड लिने। एरिया भेक्टरको डिरेक्सन आउटवार्ड लिने। आउँछ कुरो इलेक्ट्रिक फ्लक्स हो। इलेक्ट्रिक फ्लक्स। अब इलेक्ट्रिक फ्लक्स को मिनिङ चाहिँ पहिला बुझौं। कुनै पनि सर्फेसबाट कतिवटा इलेक्ट्रिक फिल्ड लाइन्स पास भइराछ र त्यो सर्फेस त्यो फिल्ड लाइन्सको परपेन्डिकुलर हुनु पर्यो। द इलेक्ट्रिक फिल्ड लाइन्स perpendicular to a plane is called electric flux. The number of electric flux पढ्दैछु। So electric flux को definition लेखौं पहिला। The number of electric field lines passing perpendicular to a अब यसको एक्जाम्पल मानौं, जस्तै यो फिल्ड लाइन्स यसरी डिस्ट्रिब्युट भएर दिएको छ। यो येलोले चाहिँ म ड्रा गरिरहेको छु, यो फिल्ड लाइन्स भयो र यसमा चाहिँ म एउटा सर्फेसलाई यसरी राख्दिए। यो कुनै एउटा मेरो सर्फेस हो, एउटा सर्फेस मानौं, एउटा प्लेन हो। यो प्लेनलाई मैले यसरी इलेक्ट्रिक फिल्ड लाइन्सको बीचमा राख्दिए। यो चाहिँ हाम्रो सबै इलेक्ट्रिक फिल्ड लाइन्स हो र मलाई भन्नुस् त फ्लक्स कति हुन्छ, टोटल फ्लक्स कति हुन्छ यो केसमा, फाइ कति हुन्छ? 3 हुन्छ है। किनभने यो प्लेनबाट जम्मा 3 वटा इलेक्ट्रिक फिल्ड लाइन्स पास भइरहेछ र यो प्लेनलाई चाहिँ हामी नर्मली राखेका छौं। यो कुरो नबिर्सिनु, यो एंगल जुन छ 90 डिग्री बनाएर राखेका छ। यो प्लेन्सलाई यो फिल्ड लाइन्सले पेनिट्रेट गरिरहेछ। यदि धेरै फिल्ड लाइन्सहरु यसमा मैले कोड दिए भने, मानौं अझै मैले फिल्ड लाइन्स कोड दिए, अब यति बेला इलेक्ट्रिक फ्लक्स कति हुन्छ भन्नु त? 5 हुन्छ हैन? हेलो सर, मैले जति भइरहेछ कन्टिन्युअस सर धेरै। यो भन्दा अगाडि मैले कुरो पढाए इलेक्ट्रिक फ्लक्स अब हामी पढ्न गइराछौं। इलेक्ट्रिक फ्लक्स पढ्नु भन्दा अगाडि एरिया भेक्टरको कन्सेप्ट चाहिँ हुनुपर्छ। अब एरिया भेक्टर, एरिया चाहिँ आफैमा स्केलर क्वान्टिटी हो, तर यदि हामी डिफरेन्शियल एरिया दैट इज सानो एरियालाई यदि कन्सिडर गर्छौं भने एट अ पोइन्ट एरिया भनौं न, पोइन्ट एरियालाई यदि हामी कन्सिडर गर्छौं भने त्यो चाहिँ भेक्टर क्वान्टिटी हुन्छ। थ्योरम एप्लाई गर्ने बेला हामीलाई एरिया भेक्टरको कन्सेप्ट हुनुपर्ने हुन्छ। अब एरिया भेक्टर क्वान्टिटी भएको कारणले गर्दाखेरि यसको डिरेक्सन्स चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ एंगल निकाल्नको लागि। अब डिरेक्सन्स कसरी लिने त? यदि क्लोज्ड सर्फेस हो भने, यदि सर्फेस हो भने ल अब मानौं हामीसँग 2D सर्फेस छ। 2D सर्फेसको मिनिङ हुन्छ ओपन सर्फेस। अब ओपन सर्फेसमा एरिया भेक्टर हामी जसरी पनि लिन सक्छौं, आउटवार्ड पनि लिन सक्छौं, इनवार्ड पनि लिन सक्छौं। यहाँ सलिड लाइनले मैले जुन देखाएको छ त्यो चाहिँ आउटवार्ड भयो
र डटेडले जुन देखाएको छ त्यो चाहिँ इनवर्ड भयो, यो प्लेनको भित्र गएको छ एरिया भेक्टर भनेर बुझ्न सकिन्छ। 3D सर्फेस मिनिङ क्लोज सर्फेस छ भने क्लोज सर्फेस जुन चारैतिरबाट क्लोज्ड हुन्छ, फर इक्जाम्पल क्युबाइड भयो, सिलिन्ड्रिकल सर्फेस भयो, यिनीहरूमा जुन सर्फेसमा हामीले एरिया भेक्टर निकाल्नु छ त्यो सर्फेसको परपेन्डिकुलर र आउटवार्ड हामी लिन्छौँ। यो चाहिँ साइन कन्भेन्सन भयो, परपेन्डिकुलर एन्ड आउटवार्ड। त्यसैले यो क्युबाइडको केसमा चाहिँ हाम्रो एरिया भेक्टर चाहिँ यो भयो, क्युबाइडको केसमा आउटवार्ड, नर्मली अलि आउटवार्ड, हैन? यति कुरो मैले पढाएको थिएँ। त्यसपछि इलेक्ट्रिक फ्लक्स। अब इलेक्ट्रिक फ्लक्सको मिनिङ हुन्छ इलेक्ट्रिक फिल्ड लाइन्स भित्र यदि कुनै पनि प्लेन ल्यामिनालाई, प्लेन सर्फेसलाई परपेन्डिकुलरली राखियो भने त्यो कतिवटा इलेक्ट्रिक फिल्ड लाइन्स पास हुन्छ, जतिवटा पास हुन्छ त्यही नै फ्लक्स हो, त्यही नै फ्लक्स हो। सो इलेक्ट्रिक फ्लक्स मानौँ यो इलेक्ट्रिक फिल्ड लाइन्समा मैले यो हाम्रो इलेक्ट्रिक फिल्ड लाइन्स यसरी दिएको थियो, यसमा मैले एउटा प्लेन सर्फेस, प्लेन लेमिना एउटा माना अथवा प्लेन सर्फेस मैले राखेँ परपेन्डिकुलरली 90 डिग्री बनाएर। सो कतिवटा फिल्ड लाइन पास हुन्छ। यदि म येलो लाइन कन्सिडर गर्छु भने एकछिन म सेतोलाई मेटेँ। अब हेर्नुहोस् त त्यो एउटा फिल्ड लाइन पास भइरहेछ, जम्मा 3 वटा पास भइरहेछ। सो यो केसमा टोटल फ्लक्स भयो 3, इलेक्ट्रिक फ्लक्स भयो 3, किनकि 3 वटा फिल्ड लाइन पास भइरहेछ। अब मैले के गरेँ, 2टा फिल्ड लाइन्स अझै यसमा थप्दिएँ। अब कतिवटा भयो, 5 वटा भयो। सो जतिवटा त्यही नै त्यो प्लेनबाट चाहिँ टोटल फ्लक्स हुन्छ। यतिसम्म कुरो क्लियर छ? क्लियर छ सर। अब फ्लक्सलाई बढाउनको लागि, ओके थ्याङ्क यू, फ्लक्सलाई बढाउनको लागि अथवा फ्लक्स के कुरोमा डिपेन्ड हुन्छ त? सो यो जुन फ्लक्स छ फाइ, यो चाहिँ 2टा कुरोमा डिपेन्ड हुन्छ। यो फ्लक्स जुन छ यो 2टा कुरोमा, कि इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ कति छ, इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ कति छ, र थीटा कति छ, थीटा। अब यो थीटा भनेको फिल्ड लाइन्स र एरिया भेक्टरको बिचको डिरेक्सन हो। यो जुन थीटा छ, थीटा, यो थीटा इज एंगल बिट्विन इलेक्ट्रिक फिल्ड एन्ड एरिया भेक्टर। यो 2टा कुरामा इलेक्ट्रिक फ्लक्स डिपेन्ड हुन्छ। यो थीटा चाहिँ के हो त? एंगल बिट्विन इलेक्ट्रिक फिल्ड एन्ड एरिया भेक्टर। अब कसरी हुने सर यदि यो क्वेसन छ भने, अब यसरी हामी एउटा ट्याप वाटर छ हामीसँग र यहाँबाट पानी झरिरहेछ र यसको मुनि के छ त हामीसँग एउटा बकेट छ। यो चाहिँ हाम्रो बकेट भयो, बकेटको माथिको क्रस सेक्सनल एरिया यो भयो। अब यो बकेट चाहिँ यो ट्यापको मुनि राखेका छौँ। अब यसमा पानी भरिरहेछ। अब कुन बेला बकेटमा म्याक्सिमम वाटर हामी फिल गर्न सक्छौँ? जब कुन बेला म्याक्सिमम वाटर फिल हुन्छ? 90 डिग्रीमा सर। अनि माथिबाट यसरी आइरहेछ र यो सर्फेसमा 90 डिग्री बनाइरहेछ, हैन? 90 डिग्री बनाइरहेछ, ठीक छ। अथवा यो सर्फेसको एरिया भेक्टर हामी कसरी लिन सक्छौँ? यो बकेटको सर्फेसको एरिया भेक्टर परपेन्डिकुलरली आउटवार्ड, एरिया भेक्टरको डिरेक्सन हैन, र पानी माथिदेखि तल खसिरहेछ। यसको मतलब हामी यो पनि भन्न सक्छौँ कि थीटा चाहिँ यहाँ 180 भइरहेछ, यहाँ थीटा 180 भइरहेछ। र 0 डिग्री पनि हामी कन्सिडर गर्न सक्छौँ, 0 डिग्री र 180 डिग्री, 0 डिग्री र 180 डिग्री। cos 180 कति हुन्छ? हाल्नु त क्याल्कुलेटरमा एकचोटि। -1। म्याक्सिमम वाटर यसमा भरिन्छ। अब मैले के गरेँ, ट्याप चाहिँ यही हो, सेम ट्याप हो, यो धार हो जहाँबाट पानी झरिरहेछ। तर मैले बाल्टिनलाई, यो बाल्टिन अथवा बकेट भनौँ, बाल्टिनलाई मैले यसरी राखेँ, बकेटलाई मैले यसरी राखेँ। यसको एरिया टट्ट लेफ्ट साइडमा फेस हुने गरी, यही बकेट हो हाम्रो। अब यो केसमा भन्नुहोस् त, यो बकेटमा पानी भर्छ कि भर्दैन? यो केसमा पानी भर्छ बकेटमा? भर्दैन। किन भर्दैन? 90 डिग्री भइहाल्यो। किनकि पानी छिर्ने सर्फेस चाहिँ यतापट्टि भयो, यताबाट पानी इन हुने हो,
यसलाई चाहिँ म लेफ्टतिर फर्काएर राख्दिए अथवा एरिया भेक्टरको टर्म्समा कुरो गर्ने हो भने एरिया भेक्टर यतातिर हुने भयो र माथिबाट पानी आइरहेछ यसलाई चाहिँ हामी इलेक्ट्रिक फिल्डको डिरेक्सन भन्न सक्छौँ कि यो माथिबाट आओस् कि तलबाट जाओस् यो सर्फेसमा परपेन्डिकुलर त छ नि सो एरिया भेक्टर र यो एंगल हेर्ने हो भने यो 90 डिग्री भयो सो 90 डिग्रीको केसमा पानी भरिएन नो वाटर यसको मतलब नो फ्लक्स सो यो सेम कन्सेप्ट जुन छ हामी इलेक्ट्रिक फिल्डको केसमा लगाउँछौँ अब कसरी लगाउँछौँ त्यो हेरौँ सर्फेसबाट टोटल फ्लक्स कति पास हुन्छ कुनै पनि सर्फेसबाट टोटल फ्लक्स कति पास हुन्छ यो चाहिँ थीटा र त्यो फिल्डको स्ट्रेन्थमा डिपेन्ड हुन्छ सो इलेक्ट्रिक फ्लक्स इक्वल्स टु डट प्रोडक्ट अफ इलेक्ट्रिक फिल्ड एन्ड एरिया भेक्टर डट प्रोडक्ट भइसकेपछि यो हुन्छ EA cos थीटा सो फ्लक्स भयो EA cos थीटा अब यहाँ चेक गर्नुस् when थीटा इक्वल्स टु 0 डिग्री थीटा जब 0 डिग्री हुन्छ त्यति बेला जुन फ्लक्स हुन्छ यो हुन्छ E into A into cos 0 डिग्री cos 0 कति हुन्छ सो यति बेला फ्लक्स हुने भयो म्याक्सिमम फ्लक्स हुन्छ E into A यो चाहिँ म्याक्सिमम फ्लक्स भयो यति बेला फ्लक्स हुने भयो म्याक्सिमम यही केस छ यही ट्याप वाटरबाट बुझ्न सकिन्छ जब थीटा 0 डिग्री थियो त्यति बेला म्याक्सिमम वाटर यो बकेटमा भर्यो हैन यहाँबाट बुझ्न सकिन्छ म्याक्सिमम वाटर भर्यो सबै वाटर त्यो बकेट भित्रै नै आइराछ सबै पानी त्यो बकेट भित्र नै छिरिरहेछ बिस्तारै यो बकेटको इन्क्लिनेसन 90 तिर लादै गर्नु थोरै भर्दै जान्छ जुन बेला थीटा 90 डिग्री हुन्छ एक थोपा पनि पानी छिर्दैन हो कि हैन त्यही अनुसार हामी इलेक्ट्रिक फ्लक्सलाई चेन्ज गर्न सक्छौं अब यही माथिको एक्जाम्पलमा थीटा 90 डिग्री कन्सिडर गर्नु थीटा 90 डिग्री मान्नु त 90 डिग्री मान्दाखेरि फ्लक्स कति हुन्छ फाइ यो हुने भयो E into A into cos 90 cos 90 कति हुन्छ 0 सो यो केसमा फ्लक्स कति हुने भयो त मिनिमम हुने भयो फ्लक्स कति हुने मिनिमम किनकि त्यो सर्फेस कस्तो छ त अब कसरी म देखाउनु यो डायग्राममा मानौँ यो इलेक्ट्रिक फिल्ड यसरी गइराछ मैले एउटा सर्फेस पनि यसको माथि यसरी राखिदिए कि यसको माथि राखिदिए एउटा पनि लाग्गा छैन यो सर्फेसमा पेनिट्रेट गर्नु पर्यो परपेन्डिकुलर डिग्री 90 डिग्री बनाएर यसरी जानु पर्यो कि यो प्लेनमा यसलाई मैले ठ्याक्कै 0 डिग्री बनाएर गरी राखिदिएको छु यो माथि 0 डिग्री एउटा पनि फिल्ड लाइन्स पास हुँदैन भिजुअलाइज भइरहेछ यो कुराहरु वाइट जी यस ओके ल अब यो माथिको जुन डेफिनेसन छ यो चाहिँ अलिकति यसलाई बुझौं यो इलेक्ट्रिक फ्लक्स E भनेको EA cos थीटा हुने भयो अब A cos थीटा भन्नाले के बुझ्न सकिन्छ यहाँ A cos थीटा चाहिँ एरिया भेक्टरको त्यो कम्पोनेन्ट हो जुन चाहिँ फिल्डको एलोङ छ हैन यो कम्पोनेन्ट फिल्डको एलोङ हुन्छ कसरी हुन्छ फिल्डको एलोङ त्यो कुरा अब बुझौं मानौँ यस्तो खालको हामीलाई सर्फेस दिएको छ यो A cos थीटा पहिला यहाँ लेखिहालौँ A cos चाहिँ फेरि न्युमेरिकलमा यो कुराहरु चाहिन्छ है A cos थीटा चाहिँ यहाँ के हो त कम्पोनेन्ट अफ A cos थीटा नि लेख्न सकियो अथवा E cos थीटा पनि लेख्न सकिन्छ अब यो शिफ्ट गर्न सकिन्छ यो ब्र्याकेटलाई जस्तै एकछिन पहिला E cos थीटा को कुरो गरिहालौं यहाँ यस्तो खालको हामीसँग सर्फेस छ यो सर्फेस को प्लेन भयो यसरी र
यसमा चाहिँ यसरी इलेक्ट्रिक फिल्ड पास भयो, यो इलेक्ट्रिक फिल्ड भेक्टर हो यो, ठीक छ। अब यो सर्फेसको एरिया भेक्टरको जुन डिरेक्सन हुन्छ ठ्याक्कै यो सर्फेसमा 90 डिग्री हुने गरी माथितिर जान्छ यसको एरिया भेक्टर। एरिया भेक्टरले चाहिँ यो इलेक्ट्रिक फिल्डसँग मानौँ थीटा एंगल बनाएको छ, थीटा एंगल बनाएको छ। अब हामी इलेक्ट्रिक फिल्डलाई पनि एरिया भेक्टरको डिरेक्सनमा तोड्न सक्छौं कि त एरिया भेक्टरलाई इलेक्ट्रिक फिल्डको डिरेक्सनमा हामी ब्रेक गर्न सक्छौं है। सो ए cos थीटा लिनुस् कि e cos थीटा लिनुस्, एउटाको कम्पोनेन्ट अर्कोको एलोङ लिने हो, त्यति हो कुरो। अब इलेक्ट्रिक फिल्डको कम्पोनेन्ट लिनु त दुईटा कम्पोनेन्ट, सो जोसँग थीटा छ यो कम्पोनेन्ट हुने भयो e cos थीटा, र जोसँग थीटा छैन त्यो कम्पोनेन्ट हुने भयो e sin थीटा, e sin थीटा। e sin थीटा। अब यहाँ फर्मुला लगाउनुस्। सो इलेक्ट्रिक फ्लक्स फाइ e भनेको e इन्टु cos थीटा इन्टु a। अब यहाँ बुझौँ त यो कुरा। पहिला चाहिँ इलेक्ट्रिक फिल्ड ठ्याक्कै सर्फेसबाट पास भइरहेको थियो। अब यसको चाहिँ हामीले दुईटा कम्पोनेन्ट गर्यौं, एउटा चाहिँ e cos थीटा कम्पोनेन्ट गर्यौं, अर्को चाहिँ e sin थीटा कम्पोनेन्ट गर्यौं। e cos थीटा कम्पोनेन्ट जुन छ त्यो ठ्याक्कै एरिया भेक्टरसँग के छ त परपेन्डिकुलर छ, हो गयो नि। सो यो कम्पोनेन्ट हामी यहाँ लिएको छौं e cos थीटा वाला कम्पोनेन्ट। अथवा यो कुराहरु दिमागमा यदि बुझ्न गाह्रो भइराछ भने सिम्पली यो माथिको स्टेटमेन्ट याद गर्नु, इलेक्ट्रिक फ्लक्स इज द डट प्रोडक्ट अफ इलेक्ट्रिक फिल्ड एन्ड एरिया भेक्टर। यतिले नै सबै कुराहरु हाम्रो सल्भ हुन्छ। डट प्रोडक्ट हो यो, डट प्रोडक्ट हो। न्यूमेरिकल गरौँ न त कति बुझ्नु भयो र चेक गरौँ एकछिन। मानौँ यस्तो खालको हामीसँग एउटा सर्फेस दिएको छ, यो मानौँ स्क्वायर प्लेट हो यो, यसको सबै साइड ए छ र यहाँबाट इलेक्ट्रिक फिल्ड लाइन्स पास भइरहेको यसले पास भइरहेछ। एम्सहरुको क्वेशन हेर्नुहुन्छ भने यस्तै डायग्राम बनाएर दिएको हुन्छ कि कन्सेप्चुअली चेक गर्न। मानौँ यो इलेक्ट्रिक फिल्ड लाइन्स को स्ट्रेन्थ भयो E, यसरी पास भइरहेछ, 90 डिग्री एंगल बनाएर पास भइरहेछ। अब भन्दैछ फाइन्ड इलेक्ट्रिक फ्लक्स। फाइन्ड गर्नुस् त इलेक्ट्रिक फ्लक्स। Calculate electric flux. A square into E sir. हो ठीक छ, EA स्क्वायर हुने भयो। किन? किनकि फ्लक्स को फर्मुला हुन्छ E भेक्टर डट A भेक्टर दैट इज EA cos थीटा, EA cos थीटा। अब इलेक्ट्रिक फिल्ड को स्ट्रेंथ दे A भनेको एरिया अफ सरफेस अथवा एरिया अफ A स्क्वायर, यो सानो A स्क्वायर हुने भयो। यहाँ एंगल कति दिएको छ 90 डिग्री हैन। सो cos 90 भनेको 0 डिग्री दिएको, 0 डिग्री भयो कि 90 डिग्री भयो? 0 डिग्री भयो नि सर। एरिया भेक्टर र इलेक्ट्रिक फिल्ड को परपेंडिकुलर कम्पोनेन्ट लिनु पर्ने हुन्छ सर एलोङ। भेरी गुड बोय। जस एरिया भेक्टर को डाइरेक्सन त यसकै एलोङ हुने भयो। जस 90 डिग्री लेख्न पाइएन हैन। एरिया भेक्टर को डाइरेक्सन हजुर सर। र थीटा चाहिँ एरिया भेक्टर र इलेक्ट्रिक फिल्ड को बीचको एंगल हो। सो यहाँ जुन मैले 90 डिग्री लिए यो त प्लेन को एंगल हो हैन, त्यसैले मिलेन। हो ठीक छ, यहाँ 0 डिग्री लिनु पर्यो। सो cos 0 कति हुन्छ 1 हुने भयो। सो नेट फ्लक्स चाहिँ EA स्क्वायर हुने भयो। यस्तै खाल सर मैले बुझिन। बुझ्नु भएन यसमा, त्यो बुझ्नु पर्ने कुरै छैन। फ्लक्स फाइन्ड गर्न भन्दैछ, फ्लक्स को फर्मुला E डट A हुने भयो EA cos थीटा। अब A भनेको एरिया अफ प्लेन, यो प्लेन जुन यहाँ दिएको छ नि यसको एरिया, यो स्क्वायर भइसकेपछि यसको एरिया त
ए स्क्वायर हुने भयो यहाँ र यहाँ थीटा लिनु पर्यो थीटा चाहिँ एरिया भेक्टर र इलेक्ट्रिक फिल्डको बीचको एंगल अब यो प्लेन लेमिना 2D सर्फेस भइसकेपछि यसको एरिया भेक्टर मैले आउटवर्ड माने यो आउटवर्ड माने हो कि यो एरिया भेक्टरको डाइरेक्सन आउटवर्ड माने हो यो डाइरेक्सन आउटवर्ड हुने हो त इलेक्ट्रिक फिल्डको बीचमा कति एंगल छ यो एंगल चेक गर्नुस् त प्यारलल लाइनको बीचको एंगल त 0 डिग्री हुन्छ नि त सो थीटा चाहिँ 0 डिग्री हुने भयो थीटा चाहिँ एरिया भेक्टर र इलेक्ट्रिक फिल्डको बीचको एंगल हो यति बुझ्नु ओके थीटा चाहिँ थीटा अब यहाँ कतिको बुझ्नुभयो एउटा यो क्वेशनबाट चेक हुन्छ तपाईलाई नै आन्सर सोध्छु है यो हेर्नु यो क्वेशन सार्नु त मानौँ एउटा सर्कुलर ल्यामिना हामीलाई दिएछ यसको रेडियस छ r र ठ्याक्कै यसको प्लेन सँग मानौँ यो एंगल दिएको छ हाम्रो 30 डिग्री यो चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड दिएको छ ल यस्तो क्वेशन दिएको छ है अब भन्दैछ फाइन्ड इलेक्ट्रिक फ्लक्स एउटा सर्कल हो जसको रेडियस चाहिँ r छ र इलेक्ट्रिक फिल्डले चाहिँ ठ्याक्कै यो रेडियस यो सँग भनौं न r सँग 30 डिग्री एंगल बनाएर पास भइराछ अब फ्लक्स निकाल्नुस् यहाँ चेक गर्नु पर्यो जुन थीटा जुन दिएको छ यहाँ थीटा यो जुन 30 डिग्री दिएको छ यो वास्तवमा हामीले सोचेकै थीटा हो कि अर्कै थीटा हो भनेर बुझ्नु पर्यो कुरो थीटा चाहिँ इलेक्ट्रिक प्लेन सँग बनाएको एंगल हैन थीटा यहाँ यो थीटा अर्कै थीटा हो जो मेन थीटा कुन हुन्छ त्यो आफै गर्नु त ल म गर्छु यो क्वेशन आन्सर आइसक्यो सर कति हो आन्सर √3/2 e pi r स्क्वायर रङ थीटा नै हैन नि त त्यो 30 नै हालेछ तिमीले क्वेशनमा जुन दिएको हुन्छ त्यो नहुन पनि सक्छ e pi r स्क्वायर हो सर यस e pi r स्क्वायर बाइ 2 यस सर यहाँ यो थीटा हामीले जुन थीटा फर्मुलामा पढेका छौं इलेक्ट्रिक फ्लक्स निकाल्ने I को जुन फर्मुला छ फाइ को फर्मुला जुन छ हाम्रो त्यो फर्मुलामा थीटा जुन हो थीटा यो चाहिँ इलेक्ट्रिक फिल्ड र एरिया भेक्टरको बीचको एंगल अब यो प्लेन सर्फेस को पहिला एरिया भेक्टर ड्रा गर्न आउनु पर्यो अब एरिया भेक्टर कसरी ड्रा गर्ने अब यो 2D सर्फेस हुन्छ त हामी आउटवर्ड मानौं 90 डिग्री बनाएर यो माथि जान्छ मानौं एरिया भेक्टर यता कतै आउने भो सो यो भो एरिया भेक्टरको डाइरेक्सन अब यो 30 डिग्री एंगल छ भने यो एंगल कति हुने भो त टोटल 90 डिग्री हुन्छ सो यो 60 डिग्री हुने भो 60 डिग्री सो 60 डिग्री चाहिँ अब इलेक्ट्रिक फिल्ड र एरिया भेक्टरको बीचको एंगल हो अब यो थीटा को ठाउँमा 30 डिग्री हैन कि 60 डिग्री राख्नु पर्यो 60 डिग्री राख्नुस् E into A is the यो लेमिना को एरिया अब लेमिना हो सर्कल लेमिना भनेको 2D सर्फेसलाई हामी लेमिना भन्छौं अब सर्कुलर फिगर दिइसकेपछि पाइ r स्क्वायर र थीटा राख्नु पर्यो 60 डिग्री सो cos 60 यति राख्नु सल्भ गर्नुस् यु विल गेट योर आन्सर So E pi r square cos 60 भनेको 1/2 so net flux कति हुने भयो त E pi r square by 2 ठीक छ यहाँ ठीक छ सर र एउटा ट्रिक यहाँ नोट बनाएर के लेख्नुस् भने यदि 2D सर्फेस छ भने आई रिपिट यदि 2D सर्फेस छ भने 2D सर्फेसमा हामी एरिया भेक्टर आउटवर्ड पनि लिन सक्छौं इनवर्ड पनि लिन सक्छौं तर
क्वेसन गर्ने बेला सकेसम्म एरिया भेक्टर चाहिँ एलोङ द इलेक्ट्रिक फिल्ड मान्नु। यो चाहिँ नोट भनेर लेख्नु है। एलोङ द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड हामीले एरिया भेक्टरको डिरेक्सन मान्नुपर्छ। फर 2D सर्फेस, for 2D surface, take the direction of area vector along the direction of field. Along the direction of electric field कै direction मा हामी लिन्छौँ, किनकि गॉस थ्योरममा हामीलाई यो सबै कुरा र 3D सर्फेस को लागि अथवा 3D फिगर्स को लागि फर 3D सर्फेस अथवा फर 3D बडी पनि भन्न सक्नुहुन्छ। यसमा चाहिँ एरिया भेक्टर आउटवार्ड र नर्मल लिनु पर्यो। नर्मल भनेको त्यो सर्फेसमा परपेन्डिकुलर र आउटवार्ड। एरिया भेक्टर should be outward and perpendicular to plane. यो कुराहरु मैले सबै अगाडि गरिसकेको छु। ल अब एउटा क्वेशन गरौँ। यहाँ एकछिनमा हेर्न सक्छौं। अब phi1 भनेको फर्स्ट सर्फेसबाट कति फ्लक्स छ यो सर्फेस हामीले कन्सिडर गर्नु पर्यो। अब यहाँ हेर्नुस् इलेक्ट्रिक फिल्ड गइराछ र यो सर्फेसलाई ठ्याक्कै हामी त्यसको बीचमा राखेका छौं। यसको मतलब यति बेला एरिया भेक्टरहरुको डिरेक्सन ड्रा गर्नुपर्ने हुन्छ। मानौं यो फर्स्ट फेजको एरिया भेक्टर आउटवार्ड, नर्मल र आउटवार्ड र यो सेकेन्ड फेजको एरिया भेक्टर पनि हामी आउटवार्ड र ठ्याक्कै यसमा नर्मल हुनु पर्यो, सर्फेसमा परपेन्डिकुलर हुनु पर्यो। अब phi1 क्याल्कुलेट गर्नु। phi1 भनेको EA cos थीटा इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ हामीलाई E नोट दिएको छ, यो I डिरेक्सनमा छ, x पोजिटिभ x एक्सिस तिर। अब एरिया भेक्टरको डिरेक्सन्स हेर्नु त राइट बाट लेफ्ट तिर छ। राइट बाट लेफ्ट भइसकेपछि यता एंगल कति हुने भयो? इलेक्ट्रिक फिल्ड लेफ्ट बाट राइट, लेफ्ट बाट राइट इलेक्ट्रिक फिल्ड र एरिया भेक्टरको डिरेक्सन राइट देखि लेफ्ट। सो एंगल कति हुने भयो भन्नु त यहाँ 180। सो E2 अब ए राख्नु पर्यो यो सर्फेसको एरिया। अब सर्कुलर भइसकेपछि पाई आर स्क्वायर इन्टु थीटा भनेको 180 cos 180। cos 180 कति हुन्छ? -1। सो इभ्यालुएट गर्नुस्। E नट पाई आर स्क्वायर -1 अगाडि हाल्ने। सो यति हुन्छ फ्लक्स थ्रु द फर्स्ट सर्फेस। क्लियर? सीताजीलाई क्लियर छ कुराहरु? अब phi2 भन्नु त सीताजी। phi2 phi2 कति हुन्छ? यति नै हुन्छ तर साइन प्लस हुने भयो। अब phi2 को लागि एरिया भेक्टर र फिल्डको बीचको एंगल कति? ल यहाँ हेर्नु चारवटा फेसेसबाट इलेक्ट्रिक फिल्ड हाम्रो दिएको छ। E इज इक्वल्स टु E नट x I क्याप
यसको मतलब इलेक्ट्रिक फिल्ड जुन छ हाम्रो त्यो एक्स एक्सिस को पनि आई क्याप डिरेक्सनमा छ पोजिटिभ एक्स एक्सिस तिर हाम्रो इलेक्ट्रिक फिल्ड दिएको छ र यो इलेक्ट्रिक फिल्डमा चाहिँ हाम्रो एउटा क्यूब दिएको छ जुन ओरिजिनबाट एक्स डिस्टेन्स अपार्ट हो अब यसको चारटै फेसेसमा चाहिँ हामीलाई फ्लक्स निकाल्नु पर्यो अब फेस नम्बर 1 मा पहिला चेक गरौँ अब फेस नम्बर 1 लाई कन्सिडर गर्दाखेरि यसको एरिया भेक्टर त आउटवार्ड लिने नर्मल आउटवार्ड सो यसमा क्याल्कुलेट गर्नुस् त EA cos थीटा सो इलेक्ट्रिक फिल्ड को स्ट्रेंथ E को ठाउँमा के लेख्न सक्छौं हामी E नट x युज गर्न सक्छौं E नट x र फर्स्ट फेस ओरिजिन बाट कति डिस्टेन्स अपार्ट छ फर्स्ट फेस ओरिजिन बाट कति डिस्टेन्स अपार्ट छ पार्ट छ सो ए लेखौं त सेकेन्ड स्टेपमा लेखौँला ए भनेको एरिया अफ दिस ल्यामिना त्यो एरिया कति लेख्न सक्छौं हामी a स्क्वायर लेख्न सक्छौं हैन एरिया थीटा यहाँ कति हुने हो थीटा cos 180 डिग्री इलेक्ट्रिक फिल्ड लेफ्ट देखि राइट र राइट देखि लेफ्ट सो यो बिचको एंगल कति हुने भयो त 180 डिग्री सो यो सबै कुरा पुट गर्नुस् सो E नट हुने भयो अब यो फर्स्ट फेज कति डिस्टेन्स अपार्ट छ यहाँबाट a डिस्टेन्स अपार्ट छ सो a इन्टु a स्क्वायर र cos 180 कति हुन्छ -1 यो सबैलाई सल्भ गर्दाखेरि माइनस E नट AQ आउने भयो हैन सो phi1 कति छ हाम्रो सो यो चाहिँ देयरफोर phi1 को भ्यालु यति हुने भयो अब phi2 हामी क्याल्कुलेट गर्छौं phi1 क्याल्कुलेट भयो अब phi2 क्याल्कुलेट गरौँ अब सेकेन्ड नम्बर फेसमा जाम अब सेकेन्ड नम्बर फेसको एरिया भेक्टर के छ आउटवार्ड सधैँ आउटवार्ड अब हेर्नुस् इलेक्ट्रिक फिल्ड यसरी गइराछ एरिया भेक्टर आउटवार्ड माथि भएको कारणले गर्दाखेरि एंगल कति हुने भयो 90 डिग्री अब 90 डिग्री हुन बित्तिकै cos 90 0 हुन्छ सो phi2 EA सिधै थीटा 90 डिग्री भएको कारणले गर्दाखेरि सिधै 0 राख्दा काम हाम्रो पुग्यो E र A हामीले हेर्नै परेन त्यही अनुसार phi3 पनि कति हुन्छ भन्नुस् त phi3 सर्फेसको एरिया भेक्टर नर्मली आउटवार्ड सो 90 डिग्री यो एरिया भेक्टर हुने हैन सो यो पनि 0 हुने भयो सो इलेक्ट्रिक फिल्ड लेफ्ट देखि राइट यसरी छ एरिया भेक्टर माथि देखि तल सो एंगल कति हुने भयो यहाँ 90 डिग्री हुने भयो हैन सो phi3 पनि 0 हुने भयो YG बुझ्नु भयो मैले के गरिरा छु यहाँ एनी प्रब्लम सबै यो एरिया भेक्टर को यहाँ कमाल भइरा छ अरु सबै कुरो त त्यस्तै छ यस्तो खालको क्वेशन सोधिन्छ है कन्सेप्चुअली अझै गाह्रो बनाउन खोज्यो भने फ्लक्स बाट चाहिँ है फ्लक्स बाट यदि इलेक्ट्रिक फ्लक्स बाट क्वेशन आएको छ भने त्यो छुटिनु भएन मेरो त्यो इलेक्ट्रिक फ्लक्स बाट क्वेशन आछ भने छुटिनु भएन अब मलाई मेन कुरा प्लेट गरेर भन्नुस् 5-4 अब 5-4 को लागि फोर्थ फेस हेर्नुस् फोर्थ फेस को लागि एरिया भेक्टर लेफ्ट देखि राइट हुने भयो नर्मली आउटवार्ड यो चाहिँ एरिया भेक्टर हुने भयो सो इलेक्ट्रिक फिल्ड को बिचको एंगल फोर्थ नम्बर केस को लागि कति हुने भयो 0 सो मैक्सिमम फ्लक्स यो केसमा 4 को ठाउँमा हामी लेख्न सक्छौं EA cos थीटा E को ठाउँमा हामी लेख्न सक्छौं E नट x A को ठाउँमा एरिया अफ प्लेन दैट इज A स्क्वायर र cos थीटा को ठाउँमा cos 0 हामी लेख्न सक्छौं अब मलाई भन्नुस् यो x कति लिने यो जुन फोर्थ नम्बर को फेस छ यो ओरिजिन र कति डिस्टेन्स अपार्ट छ A प्लस यस 2a डिस्टेन्स A 2a सो x को ठाउँमा 2a राख्नु पर्यो सो यहाँ E नट इन्टु 2a हुने भयो इन्टु A स्क्वायर र cos 0 भनेको 1 सो 2 E नट AQ यति चाहिँ हुने भयो हैन एकदम सर ठीक छ सर ल अब यहाँ कुन कुन फेस छुटिरा छ त्यो भन्नु त एउटा भित्रपट्टिको फेस र एउटा मतिर आउँदै गरेको फेस बाँकी छ हैन इनवार्ड सर्फेस र आउटवार्ड सर्फेस हैन
इनवार्ड र आउटवार्ड सर्फेसमा फ्लक्स कति हुन्छ भन्नु त चारवटा त जुन यहाँ देखिरहेको थियो मैले भित्रपट्टिको यो फेस बाँकी छ भित्र जाँदै गरेको डट वाला फेस एउटा मतिर आउँदै गरेको फेस बाँकी छ हैन भिजुअलाइज गर्नु त्यो डायग्राम माइन्डमा भिजुअलाइज दिस फिगर इन योर माइन्ड सो दुईटा फेस बाँकी छ सो भित्र जाँदै गरेको फेसलाई यदि मानौँ मैले आउटवार्ड फेस माने यो फ्लक्स 5 र मतिर आउँदै गरेको सर्फेसलाई म सर्फेस नम्बर 6 माने त्यसलाई मैले 6 नम्बरिङ गरे अब 5 5 6 कति हुन्छ भन्नु त कति फ्लक्स पास हुन्छ 0 किन थीटा 90 डिग्री हुन्छ दुईटै थीटा इज 90 डिग्री हजुर सर Okay. थीटा 90 डिग्री थीटा 90 डिग्री भएर फ्लक्स पास हुँदैन ल अब